ताज लिएर नेपाल फर्किन् टेरिया। रक्षा मन्त्री बालकृष्ण खाँडले झलक टेरिया फौजा मगरलाई शान्तिदूत र राष्ट्रिय प्रतिभाको रूपमा घोषणा गर्नको लागि मन्त्री परिषदमा कुरा राख्ने बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालमा टेरिया मगर फाउन्डेसनले आयोजना गरेको धन्यवाद तथा आभार प्रकट कार्यक्रममा बोल्दै मन्त्री खाँडले नेपाल र नेपालीको शिर उच्च पार्ने जस्तो महत्त्वपूर्ण काम गरेकोमा टेरियालाई राष्ट्र प्रतिभाको रूपमा घोषणा गर्नको लागि मन्त्री परिषदमा कुरा राख्ने बताएका हुन्। मन्त्री खाँडले भने टेरियाले सानै उमेरमा देशको लागि ठुलो योगदान दिएकी छिन्। उनको योगदानले नेपाल र नेपालीको शिर उचो बनाएको छ। भावी पुस्ताको लागि अनुकरणीय र वर्तमान स्थितिका बालबालिकाको लागि आदर्शको रूपमा टेरिया अघि आएकी छिन्। टेरियाको इच्छा चाहना र आवश्यकता पूर्ति गर्न सरकार जहिले पनि सकारात्मक छ। टेरियाको योगदानको उच्च कदर गर्दछ। मैले टेरियाको सफलता र टेरियासँग जोडिएको नेपालीपनलाई सरकार सामु राख्नेछु, जसले आगामी दिनमा टेरियालाई अघि बढ्ने हौसला मिल्नेछ। त्यस्तै रिपोर्टर्स क्लबका सभापति ऋषि धमालाले टेरियाले देशका लागि पुर्याएको योगदानलाई सञ्चार माध्यमले देश तथा विदेशमा प्रचार प्रसार गर्नको लागि कुनै पनि कसर बाँकी नराख्ने र आगामी दिनमा पनि यस्तै प्रगतिका लागि निरन्तर साथ दिने विश्वास व्यक्त गरे। उनले भने रङ्गमञ्चको दुनियाँबाट मनिषा कोइरालाले जसरी नेपाल नेपालीलाई चिनाएकी छिन्, त्योभन्दा विशाल नाम राख्न टेरिया सफल बन्नेमा विश्वस्त छु। यो सुरुवात हो, टेरियाले धेरै गर्न सक्ने देख्छु। यो प्रगतिमा हामी नेपालीको साथ छ। टेरिया फाउन्डेसनकी संरक्षक तथा भारतीय टेलिभिजन च्यानल कलर्सबाट प्रसारण हुने कार्यक्रम झलक दिखलाजाको विजेता टेरिया फौजा मगरले आफ्नो क्षमताले मात्र विजेता नबनेको बताएकी छिन्। उनले भनिन्, मेरो क्षमता त छँदै थियो, त्यतिले मात्र म सफल बनेकी होइन। देश तथा विदेशमा रहेका तमाम नेपालीहरूको भोटिङको अमूल्य सहयोगले म सफल भएकी हुँ। उनले फरक प्रसङ्गमा आफूलाई नेपालमा पनि किन बस्दिनन् भनेर कुरा चलिरहेकोले आफू जहाँ भए पनि नेपालको काम गर्ने बताइन्। उनले अघि थपिन्, म नेपालमा बसेर केही काम गरे भने टेरिया नामले मात्रै चिनिन्छु। यदि म बाहिर बसेर सानो प्रगति गरे पनि नेपाली टेरियाले यस्तो गरिन् भनेर आउँछ। त्यसैले म जहाँ बसे पनि नेपाल र नेपालीहरूको लागि काम गर्नेछु। बागेश्वरी कला केन्द्रका संस्थापक सुरेश सेन्चुरीले बागेश्वरी कला केन्द्रबाट नृत्य सिकेकी टेरियाले आज विश्वमा नेपालको नाम चिनाउन सफल भएकोमा खुसी व्यक्त गरे। कार्यक्रममा सांसद आदित्य नारायण कन्सुधर, फाउन्डेसनका अध्यक्ष कृष्ण फौजा मगर लगायतले टेरियाको प्रगति र भावी भविष्यको बारेमा आफ्ना कुरा राखेका थिए।